तत्कालीन नेपालका गोवर्धन तथा गृहमन्त्री विमलेन्द्र निधिले त्यहाँ बन्ने मूर्तिका लागि हामी नेपालबाट शिला गिफ्ट गर्छौँ, मूर्ति बनाउने र मेटेरियल गिफ्ट गर्छौँ भनेर त्यहाँ उहाँहरूलाई आग्रह गरिसकेपछि त्यहाँबाट स्वीकार आयो र स्वीकार आइसकेपछि जानकी मन्दिरले गण्डकी प्रदेश सरकारलाई, गण्डकी प्रदेश सरकारले नेपाल सरकारलाई र नेपाल सरकारले काली गण्डकीको तटमा मुख्यतया हामी यो धार्मिक वर्णनअनुसार काली गण्डकी तट सबैभन्दा पवित्र तट हुने र काली गण्डकीले सिन्चित सम्पूर्ण भूमिहरू चाहिँ पवित्र बन्ने र त्यहाँ सिन्चित शिलाहरू पनि पवित्र शिला हुने भन्ने मान्यता रहेर उहाँहरूले हामी काली गण्डकीलाई नै उहाँहरूले चयन गर्नुभयो र काली गण्डकी तटबाट धेरै वर्ष टिक्ने गरी यहाँ जियोलोजिस्टहरू र इन्जिनियरहरूले दुईवटा शिलालाई पहिचान गर्नुभयो। एउटा क्वार्साइट जुन थिकनेस स्ट्रेन्थनेस त्यसको कडापना 7 छ त्यो पहिचान गर्नुभयो र अर्को 3 ठुलो र सानो दुईवटा शिला पहिचान गरिसकेपछि त्यो शिलालाई हामीले त्यहाँबाट क्षमा पूजा गरी त्यसलाई झिक्यौँ। झिकिसकेपछि हामीले हिजो मात्रै गलेश्वर धाममा ल्याएर राखेका छौँ। गलेश्वर धाम आफैमा यो शिला पनि एउटा पवित्र शिला, गर्वेश्वर पनि भन्छु यहाँ गलेश्वरलाई, यो जमिनबाट आफै उठेको यति ठुलो शिला छ। यो शिलामा भएको गलेश्वर मन्दिरसँगै हामीले काली गण्डकीको तटबाट प्राप्त हुने शिलाहरूको पवित्रता त सँग यसको शुद्धतासँग र यसको धार्मिक महत्त्वको सँग जोडेर हामीले यहाँबाट विदाई गरिरहेका हौँ। यो शिलाबाट राम जन्मिएकोमा रामको लला बाल स्वरूप मूर्ति जनकपुरमा हामीले दिएपछि जनकपुरले उपहार दिने जुन शिलाबाट राम ललाको मूर्ति बन्नेछ र त्यो मूर्तिमा बेनी नगरपालिका स्थित वडा नम्बर 6 जलेश्वर सेति बगरबाट प्राप्त गरिएको भनेर उहाँले त्यहाँ सूचीकृत लेखिदिनुहुनेछ। त्यो लेखाइबाट हाम्रो यहाँको धार्मिक तथा यहाँको पर्यटनमा, यो पिलग्रिमेजमा, धर्म पर्यटनमा पनि हाम्रो क्षेत्रलाई, हाम्रो नगरपालिकालाई, हाम्रो गलेश्वर क्षेत्रलाई पर्यटनसँग जोड्न सकिन्छ भनेर हामीले यो अभियानमा जोडिएका छौँ। मन्दिर 494 वर्षौँको बाद अब आकार ले रहा है। भगवान विष्णु के अवतार रूप में प्रभु श्री राम हैं। काली गंडकी में जो शालिग्राम स्वरूप है वो भी भगवान विष्णु का ही स्वरूप है, इसलिए काली गंडकी का शिला ले जाकर के एक नए रूप में प्रभु श्री राम के बाल रूप का अवतार होगा। इस भावना को लेकर के हमने काली गंडकी के शिला का चयन किया है।